मह स्वास्थ्यको लागि एकदमै गुणकारी वस्तु हो। यसको सेवनले शरीरमा स्फूर्ति र ताजापन उत्पन्न गराउँछ। तर यसको प्रयोगमा सावधानी भने मनज्ञ अपनाउनु पर्छ। मह अलि गरम वस्तु भएकाले यसलाई तातो खानासँगै खानु हुँदैन। त्यसैगरी चिया र कफीमा महको सेवनले शरीरमा ताप बढाउँछ, जसको कारणले एक किसिमको छटपटी उत्पन्न हुन सक्छ। त्यसैगरी घिउ र मह एकसाथ खाएमा त्यो धेरै नै हानिकारक हुन्छ। महमा ग्लुकोज फ्रुक्टोज पर्याप्त मात्रामा पाइन्छ, त्यसैले यो ऊर्जाको भण्डार हो। त्यसैगरी महमा प्रोटिन भिटामिन बी र सी आइरन म्याग्नेजियम पोटासियम क्याल्सियम फस्फरस सोडियम जस्ता तत्त्वहरू पाइन्छन्, जुन हाम्रो शरीरका लागि ज्यादै लाभदायक हुन्छन्। खोकी लागेको छ भने महले जाती गर्छ। त्यसैगरी कब्जियतको समस्या छ वा दुब्लाएर मोटाउन चाहनुहुन्छ भने पनि महले फाइदा गर्छ। दिनहुँ मह खानाले दिमाग तेजिलो बन्दै जान्छ। महलाई अनारको रससँग मिसाएर खानाले मानसिक समस्या, सुस्तता, निराशा र मानसिक थकान क्रमशः कम हुँदै जान्छ। त्यसैगरी सुन्दरताका लागि पनि मह लाभदायक हुन्छ। महको प्रयोगले आँखा वरिपरिको डार्क सर्कल हटाउन मद्दत गर्छ र छालामा पनि ताजगी ल्याउन मद्दत गर्छ। तर हामीले महको रोजाइ गर्दा धेरै नै ध्यान दिनुपर्छ। एक प्रकारको जङ्गली मह, जसलाई हामी म्याड हनी भन्छौँ, यस प्रकारको मह खाँदा विशेष ध्यान दिनु अनिवार्य छ। यस किसिमको जङ्गली मह माहुरीले इरिकेसी प्रजातिका फुलहरूबाट बनाउने गर्छ। ती फुलहरूमा रोडोडेन्ड्रोन भन्ने प्रजाति पनि पर्छ, जुन हाम्रो लाली गुराँसको एक प्रकारको प्रजाति हो। यसबाट बन्ने महमा ग्रायनोटोक्सिन भन्ने रसायन पाइन्छ, जसले हाम्रो मुटुको धड्कन र हाम्रो होसलाई परिवर्तन गर्ने जस्ता नकारात्मक समस्याहरू हाम्रो शरीरमा देखाउने गर्छ। यस्तो अवस्थालाई मेडिकल भाषामा म्याड हनी टक्सिसिटी भनिन्छ। यसमा पाइने ग्रायनोटोक्सिन भन्ने रसायनले मुटुमा असर गरी मुटुको रक्तचाप यानि कि ब्लड प्रेसर घटाइदिने, मुटुको धड्कन अत्यधिक कम गराइदिने र मुटुको धड्कन अनियन्त्रित गराइदिने जस्ता समस्याहरू देखाउने गर्छ। त्यसै गरी यसले गर्दा सास फेर्न गाह्रो हुने, टाउको दुख्ने, रिङटा लाग्ने, झमझम गर्ने, वाकवाकी हुने, पेट दुख्ने, पेटमा साह्रै नै असहज महसुस हुने, आँखाले हेर्दा फरक देखिने र अन्त्यमा बेहोसी पनि हुने गर्दछ। हामीले त्यस प्रकारका जङ्गली मह खाएर अस्पताल भर्ना भएका कयौँ बिरामीहरू देखेका छौँ। मैले यहाँ एकजना बिरामीको अनुभव उहाँको अनुमतिपछि सेयर गर्ने विचार गरेको छु। मह खाएको केही बेरमा नै जिब्रो र ओठ झमझमे आयो, बिस्तारै पेटसम्मै झमझम हुन थाल्यो। केही बेरमै जिउ लट्ठ भयो, मलाई मह लाग्यो। आधा घन्टा जतिपछि त भोमिटिङ नै हुन थाल्यो। धेरै पटक भयो, जिउ पुरै भारी भयो, केही गरुङ्गो चिजले थिचे जस्तो। हात खुट्टा चलाउन नसकिने भयो। म मस्तसँग निदाएछु, बेहोस भएछु, एक दिनपछि बिउजिएछु। शरीर शिथिल थियो, पुरा होस आइसकेको थिएन। पूर्ण रूपमा बिसेक हुन करिब एक हप्ता नै लाग्यो। त्यसैले मेरो अनुरोध के रहेको छ भने, मह शरीरको लागि फाइदाजनक वस्तु हो, तर यसको चयनमा धेरै ध्यान पुर्याउन जरुरी छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।